यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा प्रस्तुत छ वार्ता संविधान दिवस अनि सिक्किमका निम्ति विशेष संवैधानिक प्रावधान। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल। भारतीय संविधान विश्वको सबैभन्दा लामो लिखित संविधान हो, जसले भारतलाई एक सार्वभौम समाजवादी धर्मनिरपेक्ष र लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित गरेको छ। यो संविधान केवल एक कानुनी दस्तावेज मात्र नभएर भारतका करोडौं नागरिकको आशा, आकांक्षा र अधिकारहरूको प्रतीक हो। प्रत्येक वर्ष 26 नोभेम्बरलाई भारतमा संविधान दिवसको रूपमा मनाइन्छ। यस दिन संविधान सभाले औपचारिक रूपमा संविधानलाई अपनाएको थियो। स्वतंत्र भारत ने 26 नवंबर 1949 को संविधान को आत्मार्पित करने के साथ ही नए भविष्य की आधारशिला रखी थी। संविधान निर्माता बाबा साहेब डॉक्टर भीमराव अंबेडकर एवं संविधान सभा के सदस्यों ने समतामूलक समाज के उद्देश्य से संविधान का निर्माण किया। प्रधानमंत्री नरेंद्र मोदी के आह्वान पर वर्ष 2015 से प्रतिवर्ष 26 नवंबर को संविधान दिवस मनाया जाता है। संविधान सभा में कुल 15 महिला सदस्य थीं। इनमें दुर्गाबाई देशमुख, हंसा मेहता, राजकुमारी अमृत कौर तथा दक्षिणायनी वेलायुधन जैसी महिलाएं शामिल थीं। 500 पन्नों का हमारा संविधान टाइप नहीं किया गया है, बल्कि इसे कैलीग्राफी मुद्रा में हाथों से उकेरा गया है। यह कार्य अंग्रेजी में प्रेम बिहारी नारायण रायजादा तो वहीं हिंदी में बसंत कृष्ण वैद्य ने पूरा किया था। संविधान की मूल प्रतियां आज भी संसद भवन के पुस्तकालय में हीलियम चैम्बर के माध्यम से सुरक्षित रखी गई हैं। अंगीकृत किए जाने के समय संविधान में 395 अनुच्छेद और 8 अनुसूचियां शामिल थीं। भारत का संविधान विश्व का सबसे बड़ा लिखित संविधान है। न्याय, समानता एवं बंधुत्व के मूल्यों पर आधारित संविधान हमारा जीवंत सामाजिक दस्तावेज है। संविधानले देशको एकता र अखण्डता कायम राख्न विभिन्न राज्यहरूलाई उनीहरूको विशिष्ट इतिहास, भूगोल र संस्कृति अनुसार विशेष प्रावधानहरू पनि प्रदान गरेको छ। यसै सन्दर्भमा भारतको पूर्वोत्तर क्षेत्रमा सानो हिमाली राज्य सिक्किमलाई भारतीय संविधानमा महत्त्वपूर्ण तथा विशेष प्रावधानहरू दिइएको छ। भारतीय संविधानको निर्माण सन् 1946 मा गठित संविधान सभा मार्फत भएको हो। यस सभामा देशका विभिन्न भाग र समुदायका प्रतिनिधिहरू समावेश थिए। यसको मुख्य कार्य भारतलाई एक स्वतन्त्र राष्ट्रको रूपमा शासन गर्ने सिद्धान्तहरू र नियमहरूको खाका तयार गर्नु रहेको थियो। संविधानको मसौदा तयार गर्नका निम्ति बाबा साहेब भीमराव अम्बेडकरको अध्यक्षतामा एक मसौदा समिति ड्राफ्टिङ कमिटी गठन गरिएको थियो। डाक्टर अम्बेडकरलाई यसै कारणले भारतीय संविधानका जनकको रूपमा चिनिन्छ। संविधान निर्माणको प्रक्रिया निकै लामो र गहन थियो। संविधान सभाले विभिन्न देशका संविधानहरू अध्ययन गर्यो र 2 वर्ष 11 महिना र 18 दिन लगाएर यसलाई अन्तिम रूप दिएको थियो। संविधान सभाले 26 नोभेम्बर 1949 मा औपचारिक रूपमा संविधानलाई ग्रहण गर्यो र यसमा हस्ताक्षर गर्यो। यस दिनलाई स्मरण गर्नका लागि नै भारतमा संविधान दिवस मनाउन सुरु गरिएको हो। यद्यपि संविधानलाई पूर्ण रूपमा 26 जनवरी 1950 मा लागू गरियो। यस दिनलाई भारतमा गणतन्त्र दिवसको रूपमा मनाइन्छ। संविधान दिवसको महत्त्व र विशेषतामाथि बोल्दै भारतकी माननीय राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू भन्नुहुन्छ, उस दिन संविधान सभा के माध्यम से हम भारत के लोगों ने इस संविधान को अपनाया, अधिनियमित किया और आत्मार्पित किया था। हमारे संविधान हमारे लोकतांत्रिक गणतंत्र की सुदृढ़ आधारशिला है। हमारा संविधान हमारे सामूहिक और व्यक्तिगत स्वाभिमान को सुनिश्चित करता है। ये देश का सौभाग्य है कि संविधान सभा के अध्यक्ष डॉक्टर राजेंद्र प्रसाद ने तथा प्रारूप समिति के अध्यक्ष डॉक्टर बाबा साहेब अम्बेडकर ने संविधान निर्माण की यात्रा का मार्गदर्शन किया। बाबा साहेब अम्बेडकर ने
प्रगतिशील और समावेशी सोच की छाप हमारे संविधान पर अंकित किया है। संविधान सभा में बाबा साहेब के ऐतिहासिक संबंधों से ये तथ्य स्पष्ट होता है कि भारत लोकतंत्र की जननी है। संविधान दिवस मनाउनुको मुख्य उद्देश्य आफ्ना नागरिकलाई संविधानका मूल्य मान्यताहरू, सिद्धान्तहरू र यसमा निहित मौलिक अधिकार तथा कर्तव्यहरूबारे जागरुक गराउनु हो। विशेषतः संविधानले देशमा कानुनको सर्वोच्चता स्थापित गर्दछ। यसले सबै नागरिकलाई बिना भेदभाव समान अवसर र न्याय सुनिश्चित गर्दछ। यसले भारतलाई विश्वकै सबैभन्दा ठूलो लोकतन्त्रको रूपमा कायम राख्न सहयोग गरेको छ। संविधान दिवसको दिन संविधान निर्माणमा डाक्टर बीआर अम्बेडकर लगायतका नेताहरूको योगदानलाई स्मरण गर्ने गरिन्छ। सिक्किम भारतको 22औं राज्य हो। यसको भारतमा विलय एक विशेष ऐतिहासिक प्रक्रिया मार्फत भएको थियो, जसलाई भारतीय संविधानको धारा 371F ले संवैधानिक आधार प्रदान गरेको छ। सन् 1975 भन्दा पहिले सिक्किममा नामगेल वंशको राजशासन थियो। यो एक स्वतन्त्र राजतन्त्र थियो र सिक्किमले भारतीय सरकारसँग विभिन्न सम्झौताहरू अन्तर्गत विशेष सम्बन्ध कायम राखेको थियो। सन् 1974 मा सिक्किममा लोकतान्त्रिक आन्दोलन तीव्र भयो र सिक्किमका जनताले राजतन्त्रको अन्त्य र भारतमा पूर्ण विलयको माग गरे। सन् 1975 मा भएको जनमत संग्रहमा जनताले भारतमा विलयको पक्षमा मतदान गरे। यस जनमत संग्रहको नतिजालाई स्वीकार गर्दै भारतीय संसदले 36औं संविधान संशोधन ऐन 1975 पारित गर्यो, जसले सिक्किमलाई पूर्ण राज्यको दर्जा प्रदान गर्यो र संविधानमा धारा 371F थप्यो। धारा 371F सिक्किमको विशिष्ट इतिहास, पुरानो कानुन र त्यहाँका मानिसहरूको हितको संरक्षण गर्नका लागि संविधानमा थपिएको हो। यस धाराले सिक्किमलाई विशेष प्रावधानहरू प्रदान गरेको छ। सिक्किमको विलय हुनुभन्दा पहिले लागू रहेका सबै कानुनहरू, जसलाई पुरानो कानुन भनिन्छ, भारतीय संविधान, संसद र सर्वोच्च अदालतको क्षेत्र अधिकार अनुरूप परिमार्जन नभएसम्म लागू भइरहनेछन्। यसले सिक्किमका जनताको ऐतिहासिक र कानुनी निरन्तरता कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। धारा 371F ले सिक्किमलाई भारतीय संघभित्रको एक विशेष राज्यको पहिचान दिन्छ। यसले सिक्किमका जनतालाई, विशेष गरी जनजाति समुदायहरूलाई उनीहरूको राजनीतिक, सामाजिक र आर्थिक हितहरूको संरक्षणको संवैधानिक ग्यारेन्टी प्रदान गर्दछ। यो धारा भारतीय संविधानको समावेशी र विविधतालाई सम्मान गर्ने चरित्रको उत्कृष्ट उदाहरण हो। 371F का सन्दर्भमा अधिवक्ता प्रमित छेत्री भन्नुहुन्छ, र आज हामीले भन्नुपर्दाखेरि 371F सिक्किमको सन्दर्भमा धेरै नै एउटा विशेष र महत्त्वपूर्ण एउटा कानुन छ र धेरैजना विशेषज्ञहरूको पनि यो मान्नु छ कि 371F संविधानको धारा 371F संविधानभित्रको एउटा संविधान पनि हो भनेर मान्नु छ। किन भन्दाखेरि यसले पुरानो कानुनहरूको, जति पनि सिक्किमको पुरानो कानुनहरू छ, ती सबै पुरानो कानुनहरूलाई जोगाएर राखेको छ। संविधान दिवस हामी सबैका लागि संविधानमा निहित लोकतान्त्रिक मूल्य मान्यताहरू, समावेशी सिद्धान्तहरू र सामाजिक न्यायप्रतिको प्रतिबद्धतालाई पुनः स्मरण गर्ने महत्त्वपूर्ण अवसर हो। सिक्किमको सन्दर्भमा धारा 371F ले भारतीय संघभित्र रहेर पनि सिक्किमलाई आफ्नो विशिष्ट पहिचान, संस्कृति र सामाजिक संरचनालाई कायम राख्न संवैधानिक सुरक्षा प्रदान गरेको छ। यो प्रावधानले भारतीय संविधान केवल एउटा कठोर नियम कानुनको पुस्तक मात्र नभई देशको विविधतालाई सम्मान गर्ने र हरेक क्षेत्रको विशिष्टतालाई अँगाल्ने एक लचिलो र समावेशी दस्तावेज हो भन्ने कुरा पुष्टि गर्दछ। संविधानले देशका सबै राज्यहरूलाई एकताबद्ध गर्दै हरेक क्षेत्रको मौलिकताको सम्मान गर्ने सन्तुलित व्यवस्थाको उदाहरण सिक्किमको विशेष प्रावधानले दिन्छ। यसरी भारतीय संविधानले देशको एकतालाई बलियो बनाउनका साथै विविधतालाई पनि उत्तिकै महत्त्व दिएको छ। समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा अहिले सुन्नुभयो वार्ता संविधान दिवस अनि सिक्किमका निम्ति विशेष संवैधानिक प्रावधान। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दंगाल। यो आकाशवाणी गान्तोक हो।